नमस्कार. आज अष्टमी नवमी सँगै परेको छ र नवमीमा चाहिँ हाम्रो जुन चाहिँ अब हामीले नेपाली भाषीहरूले दसैँ मनाउने गर्छौँ. यो दुर्गा माता र महिषासुरको दस दिनको युद्ध पश्चात चाहिँ अब जस्तो प्रकारले चाहिँ अब दुर्गा माताले महिषासुरको वध गरेर अब सत्यको असत्य विरुद्धमा जित गरेको हुन्छ, त्यही प्रकारले अब हामी नेपाली भाषीहरूले अब आफ्नो प्रकारले दसैँ मनाउने गर्छौँ. र हाम्रो यहाँनिर सिक्किममा पनि हामी नेपाली भाषीहरूले चाहिँ यो प्रकारले अधिकांश रूपमा अब सिक्किममा नेपाली भाषीहरू नै छ र छन् र दसैँ दुर्गा पूजा चाहिँ अब अधिकांश रूपले सबसे ठुलो पर्व नै मानिने छ. अब हुनु त आफ्नो आफ्नो अरू समुदायहरूको पनि आफ्नो आफ्नो दसैँ छ, तिहार छ. हामी सबै मिलेर बसिरहेका छौँ एकअर्काको दसैँ चाडबाडमा हामी सबैजना मिलेर नै मनाउने गर्छौँ. र यो अब खुकुरी छ, 21वीं शताब्दी भए तापनि अब हाम्रो यो पुर्खाको धरोहर यही खुकुरीले नै हामीले संसारलाई हाम्रो वीरताको हामीले परिचय दिन सकेका छौँ. र यो चाहिँ अब हामीले अहिंसा प्रकारले अब दसैँ मनाउँदैछौँ. र यो नवमीमा चाहिँ अब हाम्रा पुर्खाहरूले चाहिँ अब 9 जनावरहरूलाई को वध गरेर चाहिँ अब नवमी मान्ने गर्थे. तर हामीले चाहिँ यसलाई अलिकति संशोधन गरेर र हामी मात्र होइन हाम्रो मेरो अजा हामी म नेपाली भाषीमा म नेवार हामीले सिक्किममा चाहिँ प्रधान भन्ने गर्छौँ र प्रधानमा मास्के थर हो मेरो. र हामीले चाहिँ अब उहिलेदेखि नै अब मेरो बाजेदेखिको लिएर चाहिँ हामीले चाहिँ यही प्रकारले यही 9 किसिमको जनावर बनाएर जनावरको स्वरूप बनाएर चाहिँ हामीले चाहिँ अब नवमी मनाउँछौँ. र यो कुरा चाहिँ अब मैले मेरो छोरालाई पनि अब है अब सिकाउँदैछु. अब किनकि अब संस्कृति सभ्यता भनेको चाहिँ अब हामीले आफ्नो छोराछोरीहरूलाई आउनेवाला पिँढीलाई सिकाउनु पर्ने हुन्छ. र विशेष त अब यो हाम्रो तपाईँको यो हाम्रो परम्परा हो. यो परम्परालाई हामीले कहिले पनि छोड्नु हुँदैन भन्दै आजको नवमीको मार्ग ओके अर्को सेकेन्ड कुन चाहिँ अलिक टाढो जाउँ ल. यो लु 3 चाहिँ ससँग होइन ल. ओके 2 ए यसो यसो ओके लु त्यहाँदेखिको लिएर र इस्कुस र यो चाहिँ अन्तिममा गएर सुन्तला ल. र हामी चाहिँ दसैँ चाहिँ आफ्नो पुर्ख्यौली थल स्थान हामी नामथाङमा गर्ने मनाउने गर्छौँ र यस्तो प्रकारले बस्तीमा आएर हामी मनाउँछौँ. र अब यो के भनेर भन्दाखेरि 21वीं शताब्दीमा यो प्रकारको परम्परा छ. हामी सनातनी हौँ र मलाई लाग्छ कि अब सनातनी एउटा के भन्छ असल हाम्रो परम्परा जस झै मलाई लाग्छ. धर्मको कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो धर्म मान्दाखेरि स्वर्ग जाने, यो धर्म मान्दाखेरि तपाईँको नर्ग जाने, वैकुण्ठ पाउने इत्यादि भन्ने खालको कुराहरू यो सबै मिथ्या हो. धर्म वास्तवमा चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ धर्म चाहिँ अब तपाईँको मान्छेलाई समाजलाई एउटा सञ्चालन गरेर समाजमा अब नियम कानुन चाहिँ अब साथमा चाहिँ समाजलाई सञ्चालन गर्ने एउटा माध्यम हो. जस्तो मानिलिनुहोस् पाप पुण्यको कुरा गरेर मान्छेलाई अब स्वर्ग नर्गको कुरा गरेर मान्छेलाई सन्तुलित राख्ने एउटा माध्यम मात्रै हो. मरे पछाडि त के हुन्छ त्यो त कसैले जानेको छैन. तर अब धर्म भन्ने चाहिँ मलाई त्यही लाग्छ अब समाजमा अब समाजलाई सन्तुलित राख्ने एउटा माध्यम हो. र अर्को कुरो चाहिँ तपाईँको धर्म भनेको धर्मी मान्छे चाहिँ मेरो हिसाबमा चाहिँ राम्रो र नराम्रो चिजलाई चाहिँ परख्नु सक्नेलाई चाहिँ अब धर्म धर्मी अथवा अधर्मी भनेर है अब विभिन्न धर्म छन् सबैजनाले आफ्नो आफ्नो मान्दा भयो. तर अब यो जुन चाहिँ अब चाडबाड छ यसलाई चाहिँ म परम्परा र हाम्रो के भन्छ यो संस्कृतिको रूपमा मान्ने गर्छु. हुनु त अब यो परम्परा र संस्कृति पनि अब सधैँ तपाईँको परिवर्तन भइरहने कुरो हो. तर जति सक्दो अब आफ्नो संस्कृति सभ्यतालाई चाहिँ बचाएर राख्ने र नवमीको धेरै धेरै शुभकामना, विजयदशमीको आउनेवाला विजय दशमी 2024 को धेरै धेरै शुभकामना.
अनि सिक्किममा मलाई तपाईको के रे म आजकल त्यति बोल्दिन पनि भिडियोहरु पनि त्यति बनाउनु मन पर्दैन। 11 तारिक जुन 11 तारिक जुलाई 2024 को दिनमा जुन चाहिँ मेरो गाडी घोडा है मेरो के भन्छ सम्पत्तिलाई नोक्सान पुराको थियो कही कसो भन्नु अब गुण्डा भन्नु पाखण्डी भन्नु मलाई त्यो केसको के भयो पुलिसले पक्राउ गर्यो भनेर सोच्छ मलाई जानिर पनि तर यो तपाईहरुलाई भन्न चाहन्छु पक्रेको छैन पनि पक्रिँदैन पनि तर अब आउने वाला दिनमा के गर्नुपर्ने हुन्छ अब गरिरहन्छु हाईकोर्ट जानु पर्ला सुप्रीम कोर्ट जानु पर्ला कोकसको ढोका ढकढकाउनु पर्ला त्यो म गर्ने वाला छु यति भन्दै त्यो कुरालाई म सारै ज्यादा गर्न चाहन्न किनकि यो खुशीको माहौलमा है यो चाहिँ मैले केवल एउटा सूचनाको रूपमा मात्र तपाईहरुलाई भन्न चाहेको र यति भन्दै दशैंको धेरै धेरै शुभकामना।